नेपाली टोपी हाम्रो शान, नेपालको टोपी मेरो गौरव मेरो पहिचान लगायतका नारासहित काठमाडौँमा ढाका टोपी सहितको प्रभात फेरि निकालिएको छ। अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर नेपाली पनि झल्काउने भन्दै प्रभात फेरि आयोजना गरिएको आयोजकले जनाएको छ। माइतीघरबाट नयाँ बानेश्वरसम्म आयोजना गरिएको प्रभात फेरीमा नेपालको राष्ट्रिय झण्डा सहित ढाका टोपी लगाएका युवाहरू सहभागी थिए। काठमाडौँमा दुई वर्ष अघिदेखि अङ्ग्रेजी नयाँ वर्षको स्वागतमा नेपाली टोपी लगाएर गर्ने परम्पराको सुरुवात गरिएको छ। अभियानले राष्ट्रिय टोपी दिवस मनाउन सरकारसँग माग गर्दै आएको छ। रातोपाटी.com को रिपोर्ट।